र इन्द्रेणी कार्यक्रमको कृष्ण कडेल दाजुलाई पनि यस्तै गर्न खोजे हैन। दुवै पक्ष मिलेर समस्याको समाधान गर्नुपर्छ। अब हिजो पनि त सचिन परियार बाबुलाई हामीले चाहिँ सचिन परियार बाबुकै नामबाट चाहिँ डेली यहाँ बिहान निरन्तर रूपमा बिहान बेलुकै उहाँको 24 घण्टा यो शक्तिशाली राष्ट्रिय द्वीप बलिरहेको छ जुन कोरोना महामारी अन्त्य हुँदैन त्यही द्वीपमा चाहिँ सचिन परियार बाबुको नामबाट बलिरहेका छौं र बाबुको पनि राम्रो होस् भनेर गरिरहेका छौं र सुन्नमा आएको छ आईसीयूबाट पनि निकालेर अहिले तपाईको वार्डमा राखेको छ भन्ने कुरा। अब त्यस्ता जुन बाबुलाई चाहिँ हामीले यस्तो संकल्प गरेर बालेको दिएमा त हिजो भर्खरै तपाईको हार्दिक श्रद्धाञ्जली भनेर विभिन्न मिडियामा हामीले देखे हैन। अब त्यसरी भनेको त्यो के हो त भने चाहिँ विपक्षीहरु हैन जो अब नमरेको व्यक्तिलाई त मर्यो भनेर हार्दिक श्रद्धाञ्जली दिन तयार हुन्छन् भने हाम्रो यो नेपाली समाज कहाँ पुगिसकेको छ। भनेपछि अब यो अराजक तत्त्वहरु तपाईहरुप्रति पनि लागिपरेका छन् पछिल्लो समय भन्दा मिल्छ त्यसो भने। हजुर त्यही दिन आयो भने तपाईले तिनीहरुको पर्दाफास गर्न सक्नुहुन्छ। हजुर त्यही भएर अब तपाईको हेर्नुस् न मातालाई पनि तनाव भइरहेको छ मलाई पनि तनावहरु दिने काम गरिरहेको छ। हामीले त देशको लागि राम्रो काम गरिरहेको छ हामीलाई त हौसला दिएर बढाउने हो कि हामीलाई चाहिँ गिराउन खोज्ने हो त। हामीले चाहिँ विभिन्न अराजक तत्त्वहरुले आएर चाहिँ यो दियो विसर्जन कार्यक्रमलाई नै बिथोल्न खोजिरहेका छन्। अब यो त हामीले जनताको हितको लागि गरेको कार्यक्रममा त सबैले समर्थन पो गर्नुपर्छ त। अब हिजोको दिनमा तपाईको अब हाम्रो इन्द्रेणी कार्यक्रमको कृष्ण कडेल दाजुलाई पनि यस्तै गर्न खोजे हैन। दुवै पक्ष मिलेर समस्याको समाधान गर्नुपर्छ। एकले अर्कालाई चाहिँ त्यो के हो कसो भनेर त्यो आरोप लगाउनु भन्दा पनि दुवैजना चाहिँ संयम भएर चाहिँ मिलेर कुरा के हो कहाँ के हो त्यसलाई चाहिँ मिलाउन सक्नुपर्छ र त्यसलाई चाहिँ के भने अरू मान्छेहरु पनि लागेर त्यसको चाहिँ फाइदा उठाउन सक्छ। भनेपछि हाम्रो देशलाई सतीले सरापेको देश भन्छन् यहाँ कोही राम्रो व्यक्ति कसैले राम्रो केही गर्न खोज्यो भने खुट्टा तानिहाल्छन्। हजुर अब हिजोको दिनमा त्यही सबैजना अब मिडियामै हजुरहरूले देखिराख्नु भएको छ एकपछि अर्कोलाई चाहिँ राम्रो काम गर्ने व्यक्तिहरुलाई सिध्याउन खोजिरहेका छन्। हजुर के भन्नुहुन्छ गुरु के कृष्ण कडेलको ग्रह बिग्रेकै हो त यतिखेर तपाईं यतिखेर गुरु आसनमा पनि हुनुहुन्छ तपाई आफै। हजुर के उहाँको ग्रह बिग्रेको हो यतिखेर? उहाँको शनि राहु त चलेकै हुने। हजुर शनि राहु चलेको कारणले गर्दा त उहाँलाई यो दशा आइ लागेको। अब केही दिन उहाँको यो ग्रहले गर्दाखेरि विभिन्न अब्जसहरु अझै आउन बाँकी नै छन् त्यही भएर उहाँले चाहिँ अब अलिकति संयम गरेर धैर्य धारणा गरेर हिँड्न सक्नुपर्छ उहाँले। हस् गुरु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद। यतिखेर देश विदेशबाट यतिखेर तपाईलाई हेर्ने माता मनोकामनाको आसनमा आएका हजारौं भक्तहरुले तपाईलाई हेर्दै हुनुहुन्छ होला। हजुर केही सन्देश छ केही भनाइ छ भने अन्त्यमा राखिदिनुस्। अब मेरा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण भक्तजनहरुलाई चाहिँ दशौँला जोड नमस्कार र अब हामीले पनि अब धेरै अब दियो बाल्दै बच्चाहरुको पनि आफूले ध्यान गर्न पाएको छैन रेखदेख गर्न पाएको छैन बच्चाले के खायो खाएन त्यो हेर्न पाएको छैन आफ्नो घर परिवारलाई समय दिन पाएको छैन निरन्तर रूपमा चाहिँ देशवासी देशवासी भन्दै राष्ट्रमा चाहिँ तपाईको शान्ति मिलोस् भन्दै सबैको चाहिँ हितकारी होस् भनेर यो दियो बाल्दै हिँडिरहेका छौं र विभिन्न अब यसरी हामीलाई अब बिथल्न खोज्छन् हैन विभिन्न बाध्य गर्न खोज्छन् हामीलाई चाहिँ त्यही भएर चाहिँ अब हामीले चाहिँ के अनुरोध गरेका छौं यदि अब हजुरहरुले साथ सपोर्ट गरेर माया गरेर हामीलाई अब उठाउनु हुन्छ भन्यो भने हजुरको हातमा छ हैन भने चाहिँ अब हामीले चाहिँ यो आश्रममै तपाईको चाहिँ के छैन आफ्नो घरै बेचेर भने यो कार्यक्रम दियो राष्ट्रिय दीप कार्यक्रमलाई चाहिँ विसर्जन गर्ने हामीले निर्णय चाहिँ गरिसकेका छौं र सम्पूर्ण अब यदि हजुरहरु अब माता मनोकामना गुरु पशुपतिनाथलाई सम्झेर आउन चाहनुहुन्छ यो दियोलाई समर्थन गर्न चाहनुहुन्छ भने हजुर सबैजना आएर दियो दर्शन गरिदिनु होला हजुरको मनोकामना पूरा हुनेछ। हस् नमस्कार। मिलेन कि अब कति मिलेन जस्तो लाग्यो। यतिखेर तपाईले फ्रेममा देख्नु भएको छ एकजना भक्त यहाँ भेटिनु भयो। नमस्ते। नमस्कार हजुर। हजुरको शुभ नाम राख्नुहोस्। मेरो नाम चाहिँ शान्ति लामगाटे। तपाई माता मनोकामनाको भक्त हो? धेरै एकदम धेरै भक्त म यति भीडभाडमा पनि 3 घण्टा वेटिङ गरेर माताकोमा आएको छु। म चाहिँ एकदम पीडित भएको थिएँ मेरो पसल छ धेरै पीडित भएको थिएँ तर मलाई चाहिँ यहाँ आइसकेपछि चाहिँ माले नआत्तिनु राम्रो हुन्छ हजुरको भन्नुभएको थियो। अहिले चाहिँ मेरो एकदम राम्रो छ म आइराखेको छु मलाई एकदम खुसी छु माताको त म एकदम यो म यहाँ आएको भने जुन यो न्युज आउनुभन्दा अगाडि आएको थिएँ, त्यो भिडभाडमा आएको थिएँ। त्यसपछि भनेपछि यो 8-9 महिनाको अन्तरमा चाहिँ मेरो धेरै राम्रो भएको छ। के राम्रो भयो भनिदिनुहोस्। मेरो खास चाहिँ राम्रो भनेको मेरो सुन पसल हो। सुन पसल चाहिँ मेरो एकदम राम्रो चलेको थियो। पहिला बिचमा एकदम नराम्रो भयो। नराम्रो भइसकेपछि अब उपाय के गर्ने त? हामीले त अब कहाँ बाटो खोज्ने? बाटो त खोज्नु पर्यो। अनि खोज्दाखेरि मैले चाहिँ माताको एकदम भाइरलहरू देखिसकेपछि चाहिँ माताको लोकेसन खोज्दै आइसकेपछि त यति धेरै भिडभाड थियो र पनि मैले 3 घन्टा वेटिङ गरेर आएर मातालाई माता मेरो पसल यस्तो भन्ने बित्तिकै माले चिन्ता नगर्नुहोस् भन्नुभयो। अनि उहाँले मलाई के भन्नु, मेरो श्रीमानले के भन्नु भने मातालाई मैले केही गर्नुपर्छ कि भन्दा हजुरलाई खर्च गर्न मन छ, केही गर्न पर्दैन, बस ढुक्कले धुप बाल्नुहोस्, केही गर्न पर्दैन भन्नुभएको थियो। तर अहिले माताको कृपाले एकदमै राम्रो छ। म एकदम खुसी छु, आइराखेको छु। आज पनि आएँ म यहाँ हजुरहरूलाई, अचानक भेट भयो, एकदम खुसी छु। कति पैसा खर्च गर्नुभयो माताको आमा? पूजा सुजा लाउन के लाग्दो? अब हेर्ने दर्शकलाई भन्नुहोस् ठ्याक्कै माता मनोकामनाको आएर तपाईँ काम त सफल भयो, पैसा चाहिँ कति खर्च हुँदैछ? होइन, मेरो त्यस्तो पैसा खर्च भएन। मलाई उहाँले यति तोक्नु, यति दिनु, यति गर्नु पनि भन्नु भएन। मलाई चाहिँ उहाँले मेरो आफ्नोले राख्थे। मैले 100, 50, 200, 300 जति राखेँ पनि उहाँले यति दिनुपर्छ मलाई भनेर तोक्नु पनि भएन। उहाँले चाहिँ मलाई एकदम साथ दिनुभएको छ। खुसी लाग्छ। अहिले कुरा गर्दा नि मलाई आँसु आउँछ है। मलाई एकदम माको चाहिँ मलाई धेरै विश्वास छ। अरूले सोच्नु होला अन्धविश्वास भन्नु होला, तर हामीले अब यो ढुङ्गाको मूर्तिलाई त पूजा गरिन्छ भने उहाँ त मा हुनुहुन्छ। त्यही भएर म चाहिँ माप्रति चाहिँ एकदम खुसी छु। र मेरो एकदम व्यवसाय पनि राम्रो छ। अहिले मेरोमा केही सुन, मेरो सबै म लोमा गएको मान्छे, अहिले मेरो एकदम राम्रो व्यापार छ, मेरो लगानी पनि राम्रो छ। म चाहिँ अहिले एकदमै खुसी छु। तपाईँले अस्ति भाइरल गायिकालाई पनि एउटा फुली उपहार पठाउनु भएको थियो। हजुर, माताजीले अन्तर्वार्ता नि भन्नुभएको थियो। हजुर हजुर, हिजो भर्खर हेरेँ मैले। अनि म कति खुसी लाग्यो। माले मलाई हजुर आफै दिनुहोस् भन्नुभएको थियो। होइन मा, हजुरले दिनुहोस्, हजुरले दिएको चाहिँ राम्रो हुन्छ सबैजनालाई, मैले भन्दा नि हजुरले दिनुहोस् भन्दाखेरि। तर उहाँले चाहिँ मलाई मनोकामना सुन पसल भनेर भनिदिनु भएछ। त्यसको लागि चाहिँ धेरै धेरै खुसी लागेको छ। एकदम खुसी भएर मैले सेयरहरू पनि गरेको छु त्यो भिडियो। मैले उहाँलाई चाहिँ माले यस्तो यस्तो के गरौँ त भन्दाखेरि ल ठिक छ मा भनेर मैले चाहिँ चोइजिङमा फुली ल्याएको थिएँ। ल्याउँदाखेरि हामी सबैजना सल्लाह गर्दाखेरि एउटा फुली राम्रो लाग्यो। अनि त्यो फुली चाहिँ अनि मैले यहाँ गरेको। मैले चाहिँ त्यो ठुलो उपहार त होइन। र पनि माले मलाई पैसा दिन्छु भन्नुहुँदै थियो। होइन मा, पर्दैन, एउटा मेरो तर्फबाट अनि हजुरको तर्फबाट भने दिए। अनि एकदम जोस् खुसी छु म चाहिँ। आउनु होला सबैजना। माको चाहिँ मलाई धेरै विश्वास छ। मैले चाहिँ अब आफ्नो मान्छे पनि ल्याइराखेको छु यहाँ। अहिले यहाँ छोरी पनि लिएर आएको छु। राम्रो छ, एकदम राम्रो छ। सबैजना आइदिनु होला। मलाई हेर्ने जति हाम्रो यहाँ मिडियाहरू पनि आज अचानक भेट भएको है। फेरि यो मलाई बोलाउनु भएको होइन, म यहाँ आएको थिएँ तर अचानक भेट भयो आज। एकदम खुसी छु। व्यापार अहिले मारामार छ? व्यापार राम्रो छ हजुर, एकदम रिसाएर जानुभएको जस्तो कि अब सामान नभएपछि, लगानी नभएपछि टाइम टेबल गर्न नसक्ने, अर्डर आउने टाइम टेबल गर्न नसक्ने, त्यस्तो भएर रिसाएर जानुभएको कस्टमरहरू पनि अहिले फर्केर आउनु भएको छ। सबभन्दा खुसी झन् त्यसमा छु म। पुरानो रिसाएर जानुभएको चाहिँ रिटर्न आइराख्नु भएको छ। यस्तो दिदी भने आउनुहुन्छ, त्यसमा पनि म एकदमै खुसी छु। त्यो चाहिँ मैले यो सोच्नै नसकेको चाहिँ एउटा माता। अरू ठाउँमा पनि गएँ, अरू ठाउँमा चाहिँ त्यस्तो केही विश्वासै लागेन। यहाँ चाहिँ हाम्रो एकदमै राम्रो भएर हो कि मलाई चाहिँ धेरै विश्वास छ। माताको यो दियो अभियान तपाईँले माथि दियो दर्शन गर्नुभयो त? हजुर गर्नुभयो। हजुर हुन्छ, समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। धन्यवाद। यतिखेर माता मनोकामनाको आश्रम जुन शोभा भगवतीमा रहेको छ, यो मनोकामनाको आश्रममा रहेका छौँ। हामीसँग गुरु पशुपतिनाथ यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ। तपाईँले विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ यो भिडियो हेर्दै हुनुहुन्छ। हामी 5-6वटा मिडियाले यो भिडियोलाई एकैसाथ यतिखेर रेकर्ड गरिरहेका छौँ। तपाईँ भिडियो पुरा हेर्नुहोला र मनमा लागेको विचार कमेन्ट गर्नुहोला र भिडियोलाई जतिसक्दो धेरै सेयर गर्नुहोला भन्दै म कुराकानीलाई विस्तारमा अगाडि बढाउँछु। गुरु नमस्कार, अनि यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। नमस्ते। सम्पूर्ण मिडियालाई मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुर, के छ अब विशेषता माता मनोकामनाको आसन, गुरु पशुपतिनाथको आसनमा यहाँ धेरै भक्तहरू पनि आउनुहुन्छ। हजुरहरूको पछिल्लो गतिविधि के छ? समस्त भक्तहरूलाई, दर्शकलाई जानकारी गराइदिनुहोस्। यस्तो छ, अब हिजोको दिनमा हैन यो मनोकामना माताको शक्तिशाली दीप किन बालियो भन्ने प्रसङ्गमा म जोड्न चाहन्छु। हजुर, विभिन्न यो महामारी कोरोना हैन, अहिले व्यक्तित्व अहिले सबै भक्तजन या हैन व्यक्तिहरुलाई चाहिँ अहिले के लाग्छ भने अहिले चाहिँ केटाकेटी खेले, भाडाकोटी खेले जस्तो लाग्ला हैन। हिजोको दिनमा सम्झिँदा त्यो कहाले लाग्दो महामारी कोरोना सम्झिदा त हामी सबैजनालाई त एकदम डर भए थियो नि त हैन। त्यो बेला त हे भगवान भन्ने बाहेक अरु के नै छ र हैन। सबैजनाले भगवानलाई पुकार्ने बाहेक केही अवस्था नै थिएन। त्यस्तो बेला चाहिँ माता मनोकामनाले चाहिँ बानी भएपछि हामीले शक्तिशाली दीप प्रज्वलन गर्ने निर्णय गर्यौं र त्यो बखतमा माता र मेरो सल्लाह भयो। मनोकामना माताले चाहिँ यसरी निर्देशन आदेश बानी दिनुभएको छ, अब यो दियो बाल्नु पर्छ भनेर भन्नुभएको छ। अब यो कहिलेसम्म बाल्ने, यो यसको न अगाडिको भनेपछि माताको बाणीको आधारले तपाईले चाहिँ बाल्न सुरु गर्नु। हजुर हजुर, उहाँको बाणीको आधार तपाईले अब बाल्नु भयो। अब यो बालिरहने कहिलेसम्म बालिरहने, कोरोना त अब त अन्त्य भए जस्तै छ त, कम भइसक्यो त, अब यसलाई विसर्जन गर्दा हुँदैन। यस्तो छ नि त, अब हिजोको दिनमा पनि अब हामीले आफ्नो मनमर्जीले आफ्नो मस्तिष्कले भ्याएर बाल्ने हो भने त हैन। सुरुको दिनमा पनि त महामारी फैलिएको थियो नि त, त्यो बेला नि त हामीले आफ्नो हिसाबले बाल्ने त बाल्न सकिन्थ्यो नि त। अब त्यो त माता मनोकामना स्वयंले बानी भएर उहाँले निर्देशन दिनु भएर उहाँले भन्नु भएपछि आदेश भएपछि मात्र हामीले बाल्न सुरु गरेर भएको भएर त हामीले स्टेज 2 मा बालियो नि त। र यो दियो बाल्ने भनेको चीज पनि के छ भने तपाईको सजिलो छैन नि त। एउटा दियो बाल्नलाई अब कति भक्तहरुले एउटा दियो बालेर सुरुवात गर्छन्, अहिले अहिलेसम्म पनि आफ्नो घरमा बालिरहेका हुन्। त्यो एउटा दियो बाल्दाखेरि त कति गाह्रो कठिन छ भने हामीले त तपाईको पाथी जत्रो ठुलठुलो दियो चाहिँ 12 वटा बालिरहेका छौं। र यो दियो बाल्दाखेरि हामीले कति संघर्ष, कति मेहनत, कति दिन चाहिँ हामीले भोकभोकै बसेर, कति दिन चाहिँ मेरो बालबच्चाहरुलाई मैले हेर्न स्याहार सुसार गर्न नपाइकन चाहिँ आफ्नो सबै चीज चाहिँ यही हो माताले दिएको निर्देशन नै हामीले अनुसरण गरेर यो स्थानसम्म हामीले कति स्ट्रगल गरेर, कति हामीले दुःख पीडा भोगेर, आफ्नो घाँस बास कटाएर चाहिँ यो दियो प्रज्वलन गरेर हामीले अगाडि बढेका थियौं। र हिजोको दिनमा हामीले आफूले चढेको गाडी पनि बेचेर चाहिँ त्यो पैसाले पनि हामीले तेल चाहिँ माताको यो दियोमा आपूर्तिको लागि चाहिँ हामीले त्यो पनि बलिदान गर्यौं। र त्यो गर्ने क्रममा चाहिँ अब माताले चाहिँ अब माताको निर्देशन अनुसार माताले चाहिँ अब त्यही हामीले गरेको दुःख मेहनतले गर्दा होला मा प्रसन्न हुनु भएर भक्तहरुको चाहिँ लहरको लागिदिनु भयो आश्रममा। र त्यही एक दुई जनाको कामहरु गर्दै जाँदै क्रममा चाहिँ बिस्तारै बिस्तारै सबैको कामहरु सफल भएर गइसकेपछि उहाँहरु नै मार्फत चाहिँ एक कान दुई कान मैदान गर्दै यो आश्रम चाहिँ भव्य दिव्य रूपमा हामीले सञ्चालन गर्यौं। र यो सञ्चालन गर्ने क्रममा चाहिँ विभिन्न अप्ठ्यारा परिस्थितिहरू पनि आए। अब हिजोको दिनमा हामीले यसरी भोक नबनिकन, प्यास नबनिकन चाहिँ यो दियोको लागि भनेर यसरी लागि पर्दाखेरि कोही पनि थिएनन् साथ सपोर्ट गर्ने। र जब अलिकति भक्तजनहरुले साथ सपोर्ट गर्दै गएपछि विभिन्न परिस्थिति आइपर्यो र विभिन्न माध्यमले हामीलाई चाहिँ दायाँ बायाँ तितर बितर गर्न खोजे, तर सायद माता मनोकामनाको कृपा, भोले बाबाको कृपाले होला हामी जति दायाँ बायाँ गरेर हामीलाई तितर बितर गरेर विखण्डन गर्न खोजे पनि हामी चाहिँ संयम भएर माताको आशीर्वाद गुरुको आशीर्वाद गर्दाखेरि काम गर्दै हिँड्यौं। र गर्दै हामीले शिखर चुम्ने अवस्थामा आउँदाखेरि चाहिँ अलिकति केही अराजक व्यक्तिहरुले धक्का दिने पनि प्रयास गरेका थिए र त्यो बावजुद पनि हामी एक कदम पनि पछाडी नहटिकन हामी अगाडि बढ्दै गयौं। र अहिले पनि विभिन्न ठाउँबाट चाहिँ यस्ता गतिविधि गर्नलाई धेरै नै लागि परेका छन्। त्यही भएर त्यो गर्नु भनेको हामीलाई भन्दा नि मनोकामना मातालाई, पशुपतिनाथ गुरु जो आस्थाकी देवी मनोकामना माता हुनुहुन्छ, जुन हाम्रो पशुपतिनाथ राष्ट्रपिता हुनुहुन्छ, उहाँहरुलाई चाहिँ घात पुर्याउनु बराबर हो। त्यही भएर सबैले संयम भएर चाहिँ यो दियो अभियानमा चाहिँ सबैजनाले चाहिँ आफ्नो ठाउँबाट संयम भएर साथ सपोर्ट गर्दिनलाई म आग्रह गर्दछु। र यही दीप बाल्दै जाने क्रममा हैन, अब जति पनि हजुरहरुले जति सहज देख्नुहुन्छ त्यो कदापि पनि छैन। जसले यो भिडियो मार्फत हेरिराख्नु भएको छ उहाँहरुले हेर्दाखेरि दियो बाल्ने नै हो भनेर भन्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर जो उहाँले व्याख्या गर्नुभन्दा अगाडि पनि त्यो दीप चाहिँ दर्शन गरेर एकचोटी आएर हेर्नुस् र त्यो दीप बलेको ठाउँमा 5 मिनट सके 5 मिनट नत्र 1 मिनट बसेर त्यो ठाउँमा आफूले बसेर महसुस गर्नुस् त्यसपछि मात्र हजुरहरुलाई थाहा हुन्छ कि त्यो दीप बाल्न कति कठोर छ कति कठिन छ। हामीले त्यही दीपलाई सँगसँगै लाने क्रममा चाहिँ तपाईको अहिले यो आउने 2081 साल जेठ २ गते चाहिँ 3 वर्ष सकिएर 4 वर्षमा लाग्दैछ र यो दीपको जुन मुस्लो हुन्छ कालो मुस्लोले गर्दा हाम्रो स्वास्थ्यमा पनि बेला बेलामा असर पुगिरहेको छ। घरपुरै कालो छ तपाईँ? हजुर घरपुरै कालो छ। के छ तपाईले अहिले यो दीप बालिरहनु भएको छ निरन्तर रूपमा, तपाईले के अवरोध के बाधा कोही कतैबाट केही तपाईले के त्यस्तो आएको छ खबर अथवा कोही कसैले तपाईले नराम्रो भनेको छ र दीप बालेको अवस्था? हजुर अब आउँछन् यस्ता अराजक तत्त्वहरु आइरहेका छन् र त्यही पनि सामना गरेर हिँडेको छु। अब भन्नुस् ठ्याक्कै यतिखेर नाम टिकाउन सक्नुहुन्छ तपाईले? को मान्छेले तपाईलाई के धम्की दिएका छन् कि अथवा नराम्रो भनेका छन् कि अथवा के गरे भनेका छन् तपाईले? हजुर अब जस यस्तै यस्तै किसिमका गतिविधिहरु र फेरि हामीलाई ढाल्नलाई चाहिँ उनीहरुले साजिश गरेर चाहिँ जालहरु बुनिरहेका छन्। तर कदापि सत्य मार्गमा हिँड्ने मनुष्यलाई भक्तहरुलाई चाहिँ कदापि पनि माताले हेर्नु हुनेछ। मनोकामना माताले पशुपतिनाथ बाबाले 33 करोड देवी देवताले हामीलाई हेर्नुहुनेछ, साथ सपोर्ट गर्नुहुनेछ। ती त्यस्ता व्यक्तित्वले हामीलाई जति लडाउन खोजे पनि जति हामीलाई फसाउन खोजे पनि त्यो कुनै हालतमा पनि हामीलाई केही हुनेवाला छैन। माता मनोकामनाको साथ र पशुपतिनाथ बाबाको साथ 33 करोड देवी देवताको भगवानको साथ भएसम्म चाहिँ हामीलाई कसैले केही गर्न सके पनि त्यो हुनेवाला छैन। हजुर भनेपछि तपाईको यो दियो अब भनौं 3 वर्ष पुगेर 4 वर्षमा लाग्छ जेठसम्म भन्नुभएको छ। हजुर के छ त अब सम्पूर्ण भक्तहरुको भेटी हामीसँग सुरक्षित छ, हामी त्यो भेटीलाई अब छिटै यो विसर्जनमा प्रयोग गर्छौं खर्च गर्छौं भन्नुभएको छ। माताजीले पनि बारम्बार हरेक अन्तर्वार्तामा भन्नुहुन्छ जति पनि भक्तले हामीलाई चाहिँ दियोको अभियानको लागि चाहिँ सहयोग गर्नुभएको छ, भेटी दिनुभएको छ, दियोको लागि तेल दिनुभएको छ, हामी सबै सुरक्षित छ भन्नुभएको छ। यो विषयमा भन्नुस् के छ? हजुर त्यही भएर अब मैले चाहिँ कस्तो छैन जुन अब हाम्रो आयोजना थियो हैन जुन माताको दियो विसर्जन कार्यक्रम छ त्यसको चाहिँ ठूलो बजेट भएको कारणले गर्दा हामीले अब चाहिँ गर्न नसकेर बसेका छौं हैन। र अब मैले चाहिँ के घोषणा गर्न लागेको छु भने अब छिटो नै दीप उठाउने र अब भक्तजनहरुको भेटी भन्दा म मेरो आफ्नै यो घरै बेचेर भए पनि हैन म यो दियो चाहिँ अब छिटै विसर्जन गर्ने कार्यक्रम चाहिँ जम्मरको गर्दैछु। भक्तजनहरुको भेटी पनि छ होला नि? हजुर दियोको लागि भनेर चाहिँ केही भेटीहरु छ कि छैन? हजुर त्यो पनि छन्, म हजुरहरुलाई खुलाउने छु। अब त्यसको हिसाब किताब गर्नुपर्छ हैन, सबै अब हिसाब किताब छ र अब अडिट पनि अन्तिम चरणमा सकिसकेको छ। त्यही भएर त्यो पनि म खुलाउने छु र अब धेरै विभिन्न अब झन् देशको लागि केही गर्छु यो राष्ट्रको लागि केही गर्छु भनेर हिँडिराख्ने क्रममा चाहिँ विभिन्न ठाउँबाट चाहिँ अब मानसिक टर्चरहरु तनाव आउँदाखेरि चाहिँ मलाई अब हिजोको दिनमा पनि मातालाई चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ एकदमै नरमाइलो महसुस भयो किनभने मेरो पनि बालबच्चा छ। बालबच्चालाई त्यागेर आफ्नो खुसीलाई त्यागेर देशवासीहरूलाई केही गर्छु भनेर लागि पर्दाखेरि विभिन्न व्यक्तित्वहरूले चाहिँ यसरी अब दायाँ बायाँ गर्न खोज्छन् हैन भने चाहिँ अब के को लागि हामीले गर्नु त यो? के को लागि हामीले चाहिँ ध्यान तपस्या गर्नु पर्यो त? हामीले त सबैको लागि हितको लागि हामीले यो दियो बालिरहेका छौं। हाम्रो आफ्नो खुसी रहरले त बालेका हैनौं नि। हिजोको दिनमा महामारी सबैलाई अन्त्य भएर सबैको घर घरमा खुसियाली अहिले छाएको छ नि? हजुर छाएको छैन भने भन्दा हुन्छ। हिजोको दिनमा हामी सबैजना चाहिँ डर त्रासले एक अर्कालाई चाहिँ हेर्न नसक्ने एक अर्कादेखि डराएर हिँड्नुपर्ने स्थिति सिर्जना भएको थियो। त्यो एकचोटी सबैजनाले चाहिँ स्मरण गर्नुस् न हिजोको दिनको। सबैजना घरमा चाहिँ पन्छी जस्तै हैन चराचुरुङ्गी जस्तै थुनेर पिजडामा बसे जस्तै गरेर बस्नु परेको अवस्थाले एकचोटी सबैले स्मरण गर्नुस् अनि थाहा हुनेछ।